कुछ भाई हैं उन्होंने जो है इनिशिएटिव लिया है, तो उनको मैं अप्रिशिएट करना चाहूँगा। विजय चेत्री एक भाई हैं, उन्होंने हमारा 50 रीजंस जीसस इज गॉड इस वीडियो को जो है उन्होंने नेपाली में ट्रांसलेट करना शुरू किया है। नेपाली में उस वीडियो को उन्होंने क्या किया, डब किया है, या काफी अच्छा डब किया है। तो जय मसीह सबैलाई, म फ्रान्सिस, हजुरहरू सबैलाई प्रभु येशूको नाममा स्वागत गर्दछु। यो एउटा नयाँ कार्यक्रम हो जसको नाम हो 50 कारण येशू परमेश्वर हुनुहुन्छ। हो प्रियहरू, हामी 50 कारणहरू हेर्नेछौँ जसले यो साबित हुन्छ कि येशू परमेश्वर हुनुहुन्छ। यो कार्यक्रमलाई हामी एउटा मुख्य प्रश्नबाट सुरु गर्नेछौँ, येशू को हुनुहुन्छ? के यो प्रश्न जरुरी छ? निश्चय नै छ, किनकि यदि तपाईँ क्रिस्चियन हुनुहुन्छ भने तपाईँको लागि यो अति नै मुख्य र महत्त्वपूर्ण प्रश्न हो जसको उत्तर हजुरहरूलाई जान्न धेरै नै जरुरी छ। येशू को हुनुहुन्छ? अब यो प्रश्नको यो दुनियाँमा धेरै विचारहरू छन्। यदि तपाईँ मुसलमानहरूलाई सोध्नुहुन्छ भने उनीहरू भन्छन् कि येशू एकजना साधारण नबी हुनुहुन्छ, एकजना साधारण भविष्यवक्ता जसलाई अल्लाहले अरू नबीहरूलाई जस्तै यो दुनियाँमा पठाएको थिए, र उनीहरू येशु परमेश्वर हो भनी मान्दैनन्। यदि तपाईँहरू यहोवा विटनेसलाई सोध्नुहुन्छ भने उनीहरू भन्छन् येशु परमेश्वरको पुत्र हुन्, तर परमेश्वर चाहिँ होइनन्, तर एउटा स्वर्गदूत हुन्। उनीहरू यो पनि भन्छन् कि स्वर्गदूत माइकलले नै येशु भएर यो दुनियाँमा जन्म लिनुभयो। यदि तपाईँ हिन्दूहरूलाई सोध्नुहुन्छ भने उनीहरू भन्छन् कि 33 करोड देवी देवताहरूमा येशु पनि एकजना भगवान हुनुहुन्छ, एउटा अवतार हुनुहुन्छ। उनीहरू येशूलाई पनि 33 करोड देवी देवताबाट एकजना देवता हुन् भनी मान्छन्। यदि तपाईँ मर्मनहरूलाई सोध्नुहुन्छ भने उनीहरू मान्छन् कि येशू परमेश्वरको पुत्र हुनुहुन्छ, तर उनको जन्म स्वर्गीय माता पिताको सम्मानबाट भयो। उनीहरू यो पनि भन्छन् कि येशू र शैतान दुईजना दाजुभाइ हुन्। यदि तपाईँ बुद्धिस्टलाई सोध्नुहुन्छ जो गौतम बुद्धलाई मान्छन्, उनीहरू भन्छन् कि येशू एकजना प्रभुत्व मानिस, यानि बुद्ध जस्तै सिद्ध मानिस थिए, तर परमेश्वर थिएनन्। अरू मेरो कतिपय साथीहरू छन् जो भन्छन् कि येशू एकजना असल शिक्षक थिए, एकजना असल मनुष्य थिए, एक असल ज्ञानी मानिस थिए, तर उनले आफूमा भएको प्रभुत्वलाई चाँडै चिनिहालेको कारण उनी सिद्ध भइहाले। किनकि मानिसहरूको यस्तो अवधारणा छ कि हरेक मानिसमा परमेश्वर हुनुहुन्छ, तर त्यो मानिसहरूले थाहै पाउँदैनन्। तर कसै कसैले मात्रै थाहा पाउँछन्, जस्तो कि बुद्ध, महावीर, अनि त्यसरी नै येशूले पनि थाहा पाउनुभयो भनी मानिसहरू सोच्ने गर्छन्। त अब सबैभन्दा ठुलो प्रश्न यो हो कि येशू वास्तवमा को हुनुहुन्छ? के येशू परमेश्वर हुनुहुन्छ? के उहाँले म परमेश्वर हुँ भनी भन्नुभयो? साँच्चै भन्नु हो भने येशूले म परमेश्वर हुँ भनी भन्नुभयो। अब उहाँको बयानबाट दुईवटा कुरा हामी बुझ्न सक्छौँ। यदि येशूले म परमेश्वर हुँ भनी भन्नुभयो भने त्यसको दुईवटा विकल्पहरू छन्। पहिलो, उहाँको बयान झुठो थियो, या कि त उहाँको बयान साँचो थियो। आउनुहोस् हामी पहिलो विकल्पलाई हेरौँ। यदि उहाँको बयान झुठो थियो भने यहाँ फेरि दुईवटा कुरा सामने आउँछन्। पहिलो, येशूलाई थाहा थियो कि उहाँको बयान झुठो थियो, र दोस्रो कुरो, येशूलाई यो थाहा थिएन कि उहाँको बयान झुठो हो भनेर। आउनुहोस् हामी पहिलो कुरालाई निहालेर हेरौँ। यदि येशूलाई यो थाहा थियो कि उहाँको बयान झुठो हो, त्यसो भए उहाँले जानीबुझी सबैलाई भरमाउनु भयो कि म परमेश्वर हुँ भनी। के येशू झुठा हुनुहुन्थ्यो, या ढोङ्गी, या पाखण्डी हुनुहुन्थ्यो, या मूर्ख हुनुहुन्थ्यो? कि उहाँको त्यो झुठो बयानको कारण उहाँले आफ्नो ज्यान समेत दिनुभयो र मर्नु पनि भयो? यो सोचले हामीलाई एकदमै गलत दिशातिर लैजाँदैछ, र यी कुराहरूलाई कोही पनि मान्दैनन् कि येशू झुठो, ढोङ्गी र पाखण्डी हुनुहुन्थ्यो।
त्यसो भए यो पहिलो कुरो हो कि येशूलाई थाहा थियो कि उहाँको बयान गलत थियो भन्ने कुरा यही खारिज हुन्छ, अर्थात् झुठो साबित हुन्छ। आउनुहोस् अब दोस्रो बुन्दतिर जाउँ। उहाँलाई थाहा थिएन कि उहाँको बयान झुटो हो भनेर। त्यसो भए यसको मतलब के, येशू कुनै भ्रममा हुनुहुन्थ्यो या पागल मानिस हुनुहुन्थ्यो जसलाई यो पनि थाहा थिएन कि उहाँले के बयान दिनुहुँदैछ? यो दोस्रो बुन्दाले पनि हामीलाई गलत बाटोतिर लैजाँदैछ। अरू जति म जान्दछु कि कोही पनि मानिसले यी कुराहरूलाई मान्दैनन् कि येशू कुनै भ्रममा थिए या त पागल मानिस थिए जो आफै झुठो भएर अरूलाई भन्दै थिए कि म परमेश्वर हुँ। अब प्रमुख दोस्रो विकल्पतिर जाउँ कि येशूले दिनुभएको बयान साँचो थियो। यदि उहाँले म परमेश्वर हुँ भनी भन्नुभएको बयान साँचो थियो भने उहाँ साँच्चै नै परमेश्वर नै हुनुहुन्थ्यो जुन कुराको उहाँले बयान दिनुभएको थियो। हो प्रियहरू, येशू परमेश्वर हुनुहुन्छ। यदि येशू परमेश्वर हुनुहुन्छ भने अब तपाईँ र मेरो लागि र दुनियाँमा भएको सबै मानिसको लागि फेरि दुईवटा विकल्प निस्केर आउँछन्। पहिलो, हजुर स्वीकार गर्न सक्नुहुन्छ कि येशू प्रभु हुनुहुन्छ भनेर, या फेरि दोस्रो, हजुर इन्कार गर्न सक्नुहुन्छ कि येशू परमेश्वर हुनुहुन्न भनेर। यदि तपाईँ स्वीकार गर्नु चाहनुहुन्छ भने र उहाँको बारेमा अझै जान्न चाहनुहुन्छ भने अर्को एपिसोड अवश्य हेर्नुहोस्, किनकि हामी अर्को एपिसोडबाट 50 कारणहरू बाइबलबाट देखाउँछौँ कि येशू परमेश्वर हुनुहुन्छ। र तपाईँहरू हामीसँग अझै जानकारीको लागि सम्पर्क पनि गर्न सक्नुहुन्छ। यदि तपाईँ इन्कार गर्न चाहनुहुन्छ भने आउने एपिसोडबाट हामी 50 कारणहरू दिन्छौँ येशू प्रभु हुनुहुन्छ भनेर। तपाईँहरू आफै जाँच्नुहोस् र आफ्नो आफ्नो तर्कहरू छन् भने कमेन्ट गर्नुहोस् या हामीसँग सम्पर्क गर्नुहोस् र हामीलाई भन्नुहोस् के कारण हुन् जसले तपाईँ येशूलाई प्रभु भन्नु इन्कार गर्नुहुन्छ। तबसम्मको लागि प्रभुले हजुरहरूलाई आशिष दिउन्। फेरि भेटौँ आउने एपिसोडमा।